हेलो साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँलाई। आज हामी यस भिडियोमा चाहिँ रियाक्ट एप्लिकेसन चाहिँ कसरी हामी नेटलिफाईमा होस्ट गर्न सकिन्छ भनेर हेर्दैछौँ। सो यसको लागि मैले भिडको थ्रु रियाक्ट एप्लिकेसन जेनेरेट गरेको छु र यहाँ अलरेडी डमी मात्र छ। सो यसको रिजल्ट यहाँ हामीसँग छ, जुनमा चाहिँ अब काउन्ट क्लिक गर्दाखेरि चाहिँ 1 2 3 4 हुँदैछ। सो अब हामी यसलाई चाहिँ नेटलिफाईमा कसरी होस्ट गर्न सकिन्छ भनेर हेर्छौँ है। सो फर्स्टमा हामी यसलाई चाहिँ अब किताबको थ्रु होस्ट गर्छौँ नेटलिफाईमा। सो त्यसको लागि हामी किताब खोलौँ र किताबमा तपाईँहरूको अकाउन्ट छैन भने अकाउन्ट क्रिएट गर्नु होला र यसपछि हामी जान्छौँ हाम्रो यो टप रिपोजिटरिजमा न्यू रेपो क्रिएट गर्छौँ। सो रेपोमा चाहिँ हामी हाम्रो एपको नाम दिन सक्छौँ, लाइक एनिथिङ। म चाहिँ अहिले टेस्टिङ भन्दा नि होस्ट इन नेटलिफाई भनेर हाल्छु। सो यति गरेपछि हामी यो केही नराख्दा नि केही फरक पर्दैन, हामी पब्लिक प्राइभेट जे गर्दा नि हुन्छ। सो मैले क्रिएट गरेँ। अब यहाँनिर आउँछ हामी। सो यसमा चाहिँ हामीले दुईवटा तरिकाले चाहिँ हाम्रो फाइलहरू अपलोड गर्न सकिन्छ। एउटा ड्र्याग एन्ड ड्रप भयो, अर्को चाहिँ हामी यो कमान्ड युज गरेर। सो मलाई चाहिँ कमान्ड युज गरेर सजिलो लाग्छ, त्यही भएर कमान्ड युज गरेँ। सो कपी गरेर हामी नयाँ टर्मिनल खोलौँ VS कोडमा र यहाँनिर पेस्ट गर्छु। सो अहिले चाहिँ म एकैचोटि सबै हाल्छु, रिडमी डट एमडी नहालिकन। सो अहिलेको लागि एड डट गरेर मेन ब्रान्चमा हामी हाल्दैछौँ। सो यसपछि इन्टर गरौँ। सो हाम्रो चाहिँ यहाँनिर अपलोड हुँदैछ। ओके, सो हाम्रो यहाँनिर ब्रान्चमा अपलोड भइसकेको छ। हामी ब्राउजरमा गएर यो पेजलाई एकचोटि रिफ्रेस गरौँ र यहाँ चाहिँ हाम्रो पब्लिक एसआरसी फोल्डरहरू सबै आइसकेको छ। अब यति गरिसकेपछि हामी चाहिँ अब नेटलिफाई भन्ने एउटा साइट खोलौँ, netlify.com। सो यो लोड भइसकेपछि हामीसँग यहाँ लगइन गर्न सकिन्छ। मेरो अलरेडी आइडी छ, सो लगइन गरेँ, नत्र साइन अप गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ हामी गिटअपको थ्रु साइन अप गरेको थियौँ अकाउन्ट बनाउँदाखेरि। सो यो चाहिँ हाम्रो गिटअपको थ्रु अथराइज भएर चाहिँ यहाँ आउँछ। यो हाम्रो यो पेज लोड भइसकेपछि तपाईँहरूले यो साइट्सको ठाउँमा एड न्यू साइट भनेर देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् अनि इम्पोर्ट एन्ड एक्जिस्टिङ प्रोजेक्ट गर्ने। ओके, सो यहाँनिर चाहिँ हामीसँग अप्सन्सहरू आउँछ। हामी गिटअपको थ्रु गर्छौँ कि गिटल्याब या एजुर डेभअप्स या बिट पकेटको थ्रु। हामी चाहिँ अहिले गिटअपको थ्रु गरिरहेछौँ। सो हामी गिटअप क्लिक गर्छौँ और हामीसँग ट्राई नेटलिफाई ड्रप भनेर छ। यहाँनिर चाहिँ हामीले ड्र्याग एन्ड ड्रप गरेर पनि गर्न मिल्छ। सो अहिले गिटअपको थ्रु गर्छौँ। सो गिटअपको थ्रु गरेर चाहिँ हामीसँग गिटअपमा अथराइज हुन्छ। पर्मिसन केही माग्यो भने चाहिँ तपाईँले प्रोभाइड गरिदिनु पर्ने हुन्छ। सो भर्खर हामीले क्रिएट गरेको होस्ट इन नेटलिफाई भनेर चाहिँ यहाँनिर छ। सो यसलाई म सेलेक्ट गर्छु। यसपछि यो नेटलिफाईले चाहिँ आफै केमा बनाइएको छ, हाम्रो कुन टेक्नोलोजी युज गरेर बनाएको छ भनेर आफै स्पेसिफाई गर्छ र यहाँनिर ब्रान्च टु डिप्लोय पनि आफै बन्छ। सो अरू केही गर्नु पर्दैन, बिल्ड कमान्ड पनि आफै लिइसक्यो। सो यति गरिसकेपछि हामी डिप्लोय होस्ट इन नेटलिफाई भनेरलाई हामी डिप्लोय गर्छौँ। सो यसको लागि एकछिन टाइम लिन्छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बिल्डिङ हुँदैछ। यदि अब प्रोसेसहरू हेर्नु मन छ भने यसमा क्लिक गर्दा हुन्छ। सो यहाँनिर चाहिँ सबै स्टेप्सहरू लग्सहरू देखाउँछ। ओके, सो यहाँनिर इनिसियलाइजिङ, बिल्डिङ, डिप्लोइङ, क्लिनअप सबै भइसक्यो, पोस्ट प्रोसेसिङ पनि भइसक्यो। अब हामी माथि जाऊँ र यहाँनिर ओपन प्रोडक्सन डिप्लोय गरे पनि हुन्छ, या हामी साइट ओभरभ्यूमा गएर लेफ्ट साइडमा भएको यहाँनिर एउटा लिङ्क जेनेरेट भएको हुन्छ। सो यसमा लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ हामीसँग नेटलिफाईमा हाम्रो एप चाहिँ होस्ट भइसकेको छ। सो अब हामीले यहाँनिर नेटलिफाईमा होस्ट गऱ्यौँ, केही चेन्जेसहरू गर्दाखेरि के कस्तो हुन्छ त्यो पनि म अहिले भनिहाल्छु। सो अहिले हामीसँग
जुन फर्स्टमा आउँछ त्यही पेज देखाइरहेको छ सरी सो यहाँ पनि त्यही छ र हाम्रो लोकल होस्टमा पनि त्यही छ है सो अब यसको लागि हामी के गर्छौँ भन्दाखेरि यसलाई चेन्ज गरेर यहाँदेखि यसलाई चाहिँ हामी एउटा डिप नले h2 लिएर वेलकम टु माई च्यानल भनेर लेखौँ अनि अर्को h3 मा चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब भनेर लेख्यौँ सो अब मैले यो सेभ गरिसकेपछि चाहिँ हाम्रो यहाँ लोकल होस्टमा आफै रिफ्रेस हुन्छ है सो अब यसलाई हामी यो नेटलिफाईमा चाहिँ कसरी चेन्जेसहरू देखाउने भनेर त्यो हेर्छौँ है त सो अघि न हामीले गिटको थ्रु हामीले सबै अपलोड गरेको थियौँ सो अहिले पनि त्यही गरौँ सो गिट एड डट गरौँ हामीले अब यसलाई चाहिँ गिटमा कमिट गरेर एउटा मेसेज गरौँ सो पेस्ट एन्ड इन्टर गिट तपाईलाई गिटको बारे केही जान्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला म गिटको पनि अर्को भिडियो बनाइदिउँला सो यो मेन ब्रान्चमा चाहिँ हामी त्यही पुस गरिदिउँ ओके सो यहाँनिर पुस भइसकेको छ अब हामी हाम्रो साइट ओभरभ्यूमा गएर यो पेजलाई एकचोटि रिफ्रेस गऱ्यौँ भने ओके यहाँनिर अघि नको मेन यो थियो भने अब सेकेन्डको चाहिँ यहाँ पब्लिस भनेर आइसकेको रहेछ सो हामी अघि न होस्ट भइसकेको यो लिङ्कमा गएर हेऱ्यौँ भने चाहिँ यहाँनिर वेलकम टु माई च्यानल लाइक सब्सक्राइब भनेर देखेको छ सो आजको भिडियोमा यति नै यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला केही छ भने कमेन्ट गर्नुहोला र साथीहरूमा पनि सेयर गरेर यो च्यानल चाहिँ सब्सक्राइब गर्न नभर्नुहोला सो सी यू इन नेक्स्ट भिडियो